हेलो एभ्रिवान नमस्ते म हुँ दिपा हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरको लागि छिटो बनेर तयार हुने एकदमै मिठो खाजा लिएर आएकी छु। आजको खाजामा म हजुरसँग बनाएर शेयर गर्दैछु चाउचाउ अमलेट। एकदमै स्वादिलो यो अमलेट बनाउन सुरु गरौँ। सबैभन्दा पहिला एउटा प्यान बसाल्ने र त्यो प्यानमा पानी राख्ने। मैले यहाँनिर 1 कप पानी राखेँ। यसले चाहिँ 1 प्याकेट चाउचाउ ठिक्क पाकेर तयार हुन्छ। अब यो पानीलाई एकछिन तात्न दिने। पानी यतिको तातिसकेपछि चाउचाउलाई हामीले यसरी फुटाएर यो पानीमा हालिदिने। मैले चाहिँ यहाँ वाइवाईको चिकन फ्लेभर लिएकी छु। हजुरले आफूलाई मनपर्ने कुनै पनि फ्लेभरको चाउचाउ लिएर यो बनाउन सक्नुहुन्छ। अब चाउचाउलाई हामीले राम्रोसँग पाक्न दिने। आगोको हिटलाई मिडियममा राखिदिने। केही बेर चाउचाउलाई पकाइसकेपछि अब भने यसमा चाउचाउको मसलाहरू हालिदिने। मैले यहाँ चाउचाउको मसला हालिदिएँ र यसलाई मिक्स गरिदिने। अब यो पानी सुक्ने गरी यसलाई पाक्न दिने। मसलासँग केही बेर पकाएपछि चाउचाउ यहाँ पाकिसक्यो र पानी सुकिसक्यो। यसलाई सेलाउन दिउँ। यो सेलाउँदै गर्दा यसलाई चाहिने अरू सामग्री तयार गर्ने, जसको लागि मैले यहाँ लिएँ एउटा कचौरा र यो कचौरामा अब राख्दैछु मैले 2टा फुटाएको अन्डा। मैले चाहिँ यहाँ 1 प्याकेट चाउचाउको लागि 2टा अन्डा लिएकी छु। हजुरले चाउचाउको क्वान्टिटी बढाउनु भयो भने अन्डाको क्वान्टिटी पनि बढाउनु होला। यो राखे सँगसँगै यहाँनिर मैले राखेँ मसिनो गरी काटेको गाजर राखे सँगसँगै मसिनो गरी काटेको भेडे खुर्सानी पनि राखेँ। हजुरले आफूलाई मनपर्ने हरियो तरकारीहरू यसमा राख्न सक्नुहुन्छ। यो सँगसँगै मैले यहाँनिर एउटा मिडियम साइजको टमाटरलाई मसिनो गरी काटेर लिएकी छु। यो पनि राखेँ। अब भने यसमा मसिनो गरी काटेको प्याज राख्ने। प्याज राखे सँगसँगै मसिनो गरी काटेको मैले यहाँनिर एउटा हरियो खुर्सानी लिएँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो सँगै मसिनो गरी काटेको हरियो धनिया पनि राखेँ। अब भने मैले यहाँ थोरै रातो धुलो खुर्सानी र स्वादअनुसार नुन लिएँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला रातो धुलो खुर्सानी। यो राखे सँगसँगै यसमा मैले थोरै मरिचको धुलो राखेँ। यसले चाहिँ यो अमलेटको स्वाद अझ बढाउँछ। यो सँगै यसमा थोरै जिराको धुलो पनि राख्ने। अब यो सबै सामग्री राखेपछि यसलाई चाहिँ हामीले मिक्स गरिदिने राम्रोसँग। केही बेर यसलाई यतिको राम्रोसँग मिक्स गरिसकेपछि अब भने यसमा अघि हामीले पकाएर राखेको चाउचाउ हाल्ने। चाउचाउ चाहिँ यतिखेरसम्म राम्रोसँग सेलाइसकेको छ। अब भने यसमा म त्यो चाउचाउलाई हाल्दैछु। सबै चाउचाउ हालिसकेपछि यसलाई फेरि हामीले राम्रोसँग मिक्स गरिदिनुपर्छ। यतिको मिक्स गरिसकेपछि अब भने हाम्रो अमलेट बनाउने ब्याटर तयार भइसकेको छ। अब यसबाट हामी अमलेट बनाएर तयार गर्नेछौँ। अमलेट बनाउनको लागि मैले यहाँनिर प्यान तताउन राखिसकेको छु। प्यान राम्रोसँग तातिसकेको छ। अब भने यसमा तेल राखिदिने। तेल राखेर यसलाई राम्रोसँग तात्न दिने। मैले यहाँ तेलबाट बनाउँदैछु। हजुरले यसलाई बटरमा पनि बनाएर खान सक्नुहुन्छ। बटरमा बनाएको अमलेट पनि एकदमै स्वादिलो हुन्छ। केही बेर तेललाई यतिको तताएपछि अब भने यो तेल तातेर तयार छ। अघि हामीले तयार गरेर राखेको ब्याटर यसमा हालिदिने। हामीले चाउचाउको अमलेट बनाउँदा कहिले पनि एकदमै पातलो बनाउनु हुँदैन, किनभने यसमा हामीले धेरै भेजिटेबलहरू पनि हालेका छौँ। पातलो बनायौँ भने हामीले यो फर्काउँदाखेरि भाँचिन्छ र राम्रोसँग फर्किँदैन। त्यसैले हामीले यो अमलेट बनाउँदा चाहिँ अरू अमलेट बनाए भन्दा थोरै मोटो बनाउनु पर्ने हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यतिको मोटो चाहिँ यो अमलेट बनाउनु पर्ने हुन्छ। यसो गर्दा चाहिँ सजिलोसँग यसलाई फर्काउन सकिन्छ। तर हामीले यो अमलेट पकाउन राख्ने बित्तिकै पनि फर्काइहाल्दैनौँ। अब मिडियम टु लो हिटमा राखेर 2 मिनट एक साइडबाट राम्रोसँग पाक्न दिन्छौँ। 2 मिनट जति एक साइडबाट राम्रोसँग पकाएपछि मात्र यसलाई अर्को साइड फर्काउनु पर्ने हुन्छ। एक साइडबाट यसलाई 2 मिनट जति पकाएपछि अर्को साइड फर्काउँदैछु मैले। यसलाई फर्काउने बेलामा चाहिँ एकदम ध्यान दिएर फर्काउनु होला। यो चाहिँ एकदमै नरम हुन्छ, त्यसैले भाँचिन सक्छ। एकदमै ध्यान दिएर यसलाई फर्काउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ एक साइडबाट एकदम मजाले पाकिसकेको छ। अब अर्को साइडबाट पनि यसलाई हामीले 2-3 मिनट राम्रोसँग पाक्न दिने मिडियम टु लो हिटमा। यसरी पकाउँदा चाहिँ यो भित्रसम्म राम्रो भएर पाकेको हुन्छ। केही बेर यतिको पकाएपछि अब भने हाम्रो यो अमलेट बनेर तयार भइसकेको छ। यसलाई तातो सर्भ गर्नु होला। एकदमै मिठो बन्छ र छिटो पनि बन्छ। हजुरलाई यो रेसिपी कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला र इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।